नेकपा एमालेका सिरहा जिल्ला अध्यक्ष चन्द्रेश्वर मण्डलले आफ्नो नेता कार्यकर्ता र पार्टीमाथि अवाञ्छित गतिविधि दोहोरिएमा हातमा दही जमाएर नबस्ने बताएका छन्। सिरहाको गोलबजार नगरपालिकामा मेयर श्याम कुमार श्रेष्ठमाथि भएको दुर्व्यवहारको सन्दर्भमा नेकपा एमाले सिरहामा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष मण्डलले नेकपा एमाले संयमित भए पनि अवाञ्छित गतिविधि नरोकिए प्रतिकार गर्न सक्ने चेतावनी दिएका छन्। मेयर श्रेष्ठमाथि लगाइएको आरोपमा कुनै सत्यता नभएको भन्दै अध्यक्ष मण्डलले पक्राउ परेकामाथि कारवाही गर्न स्थानीय प्रशासनसँग माग गरेका छन्। विभिन्न पालिकामा नेकपा एमालेका निर्वाचित जनप्रतिनिधिहरूलाई घेराबन्दी गर्ने कामप्रति पार्टी गम्भीर रूपमा हेरिरहेको भन्दै अध्यक्ष मण्डलले आलोचना गर्न पाइने भए पनि दुर्व्यवहार गर्न कार्य निन्दनीय भएको बताएका छन्। गोलबजार नगरपालिकामा एमाले उम्मेद्वार निर्वाचित भएपछि घेराबन्दी गर्ने काम भइरहेको भन्दै अध्यक्ष मण्डलले तत्काल उच्छृङ्खल क्रियाकलाप रोक्न सम्बन्धित राजनैतिक दलसँग आग्रह गरेका छन्। लघुवित्त मार्फत जनतालाई उठीवास लगाएको र मिटर ब्याजीहरूलाई संरक्षण गरेको विषयमा कुनै सत्यता नभएको भन्दै अध्यक्ष मण्डलले गोलबजार हटियाको 1,52,00,000 करको विषय पूर्व नगर प्रमुखको पालाको भएकोले जनाएका छन्। कतिपय विषयमा अख्तियारले छानबिन गरिरहेको भन्दै अध्यक्ष मण्डलले कानुनी प्रक्रियामा रहेको विषयलाई लिएर मेयर श्रेष्ठमाथि आरोप लगाउन नहुने बताएका छन्। पत्रकार सम्मेलनमा जिल्ला कार्य समितिका पदाधिकारीहरूको सहभागिता रहेको थियो।